टुडे कसको सहारामा बसु र बाँचु। कसको सहारामा बसु र बाँचु, विवश बेसहारा दुःख मात्रै साँचु। कोही छैन हेर्ने बिस्तारा बिरामी, आफ्नै लासको जाउँ आफै मलामी। सुन्दैन कोही र बुझ्दैन मेरो, सिर्जना गरी बिर्से मलाई मेरो। उसलाई नै बिर्सना मेरो यहाँ जो, उसलाई नै बिर्सना मेरो यहाँ जो। कसले पो सुन्छ हेर्दछ बुझ्दछको। जब अर्थ छैन मेरो अस्तित्वको, जब अर्थ छैन मेरो अस्तित्वको, किन जीवन ऊर्जा यो खोक्रो देहको। कुनै सन्देश खबर पनि दिँदैन, झिनो अनुभूति गति यति दिँदैन। म कसलाई गएर गरौँ गुनासो, थाहा छैन कसलाई यो रचना नासो। मलाई भुलायु मख र खुसी, मलाई काँडे घारी अनि लेक बेसी, मलाई काँडे घारी अनि लेक बेसी। थ्याङ्क यू।